संपूर्ण विद्यार्थी भाई बहनीहरुलाई नमस्कार। म कृष्ण प्रसाद भट्ट त्रिभुवन विश्वविद्यालय में प्राध्यापनरत छु। अब सामान्यतया मेरो अनुभव में मैले पनि 11-12 लाई थुप्रे पढ़ाने मौका पाउँदाखेरि अलिकति डेरिवेटिव इंटिग्रेशन अनि यसको एप्लिकेशन में विद्यार्थीहरुमा थुप्रे किसम को एउटा भ्रम जस्तो जटिलता जस्तो उत्पन्न भएको महसुस हुन्छ। तर एउटा सामान्य आइडिया डेरिवेटिव र एन्टी डेरिवेटिव का बीच में के रिलेशन रहेछ भन्ने कुरा सानो कुरा म बताउन गइराख्या छु है। यसमा जस्तो हामी डेरिवेटिव अफ एक्स स्क्वायर टू एक्स भन्छौ हो, डेरिवेटिव अफ एक्स स्क्वायर टू एक्स भन्छौ, अनि टू एक्स को इंटिग्रल चाहे एक्स स्क्वायर भन्छौ। तर वास्तव में त्यो भन्या रिलेशन के रहेछ त, त्यसको मिनिंग के रहेछ त, त्यसको मिनिंग मेकिंग मात्रै मैले बनाउन खोजिराख्या छु यहाँ। अरु म थुप्रै कुरा के गर्दैन, मैले यहाँ पहिला नै फिगर ड्र गरिसकेको छु। तपाईहरुलाई थाहै छ y बराबर x स्क्वायर भन्ने कर्व यस्तो खालको बन्छ, अनि y बराबर 2x भन्ने खालको कर्व यसरी बन्छ, एउटा स्ट्रेट लाइन बन्छ। त अब तपाई यहाँ मैले एउटा रिलेशन बिल्ड अप गर्दै छु। जस्तो यहाँ y बराबर 2x भन्ने एउटा लाइन छ, यो लाइन में कुनै एउटा आर्बिट्री पॉइंट भन्या एक्स कमा टू एक्स हुन्छ, यसमा कुनै विवाद भएन। किन भएन त भन्दाखेरि हामीले एक्स राख्दै गर्दा टू एक्स आउँदैछ भन्या हो, भनेपछि यसको यहाँदेखि यहाँसम्मको दूरी एक्स भयो यो दूरी, अनि यो दूरी टू एक्स भयो, यहाँ कुनै समस्या छैन। भनेपछि यो वाई बराबर टू एक्स भन्ने लाइनले आफ्नो आफूभन्दा तलको एरिया कति बनाउँदो रहेछ, एरिया बिट्विन द कर्व एंड अबोव द वाई एक्स अबोव द एक्स एक्सिस भनौं न, एकछिन अबोव द एक्स एक्सिस अनि एरिया बिलो द कर्व भन्दाखेरि अब यो ठ्याक्कै ट्रायंगल बन्यो, ठ्याक्कै ट्रायंगल बन्यो भने त ट्रायंगल को एरिया त एरिया अफ ट्रायंगल त के हुन्छ, एरिया अफ ट्रायंगल इक्वल टू हाफ हैन बेस इन्टू हाइट हुन्छ हो, बेस इन्टू हाइट हुन्छ भने हाफ बेस भनेको एक्स छ अनि हाइट भनेको 2x छ, यहाँ 2 क्यान्सल आउट भयो एक्स स्क्वायर आयो। भनेपछि यो पनि एउटा नयाँ फंक्शन आयो, एरिया अफ ट्रायंगल भनेको पनि एउटा नयाँ फंक्शन हो। त्यो फंक्शनलाई अब ठ्याक्क एफ अफ एक्स नाम दिदिउँ। हामीले यो y बराबर 2x भन्नेलाई gx नाम दिया थियौं, gx, अनि त्यो gx भन्नेले आफू भन्दा मुनि र एक्स एक्सिस भन्दा अभोक बनाएको एरियाबाट आएको जो नयाँ फंक्शन बन्यो त्यो फंक्शनलाई हामीले एफ अफ एक्स नाम दियौं। भनेपछि त कुरा के हुँदो रहेछ भने y बराबर 2x ले बनाउने एरिया आफ्नो बिलोमा बनाउने एरिया जुन आउँछ त्यो एउटा नयाँ फंक्शन बन्न जान्छ, त्यो नयाँ फंक्शन भनेको नै वास्तवमा इन्टिग्रेशन हुँदो रहेछ। अर्थात 2x को इन्टिग्रेशन भने x स्क्वायर हुँदो रहेछ, अनि x स्क्वायर को डेरिवेटिभ भने 2x हुँदो रहेछ। इट मीन्स दैट यहाँबाट के कुरा निष्कर्ष के निकाल्न सकियो भने यो चाहिँ यो f of x भनेको इज द एरिया फंक्शन, एरिया फंक्शन हो यो, अरु केही होइन। एफ अफ एक्स इज द एरिया फंक्शन अंडर द कर्व जी अफ एक्स बराबर 2x। यो एफ अफ एक्स भनेको एरिया फंक्शन रहेछ, कसको एरिया त जी अफ एक्स बराबर 2x को अंडर में बनेको अबोव द वाई एक्सिस में बनेको एरिया फंक्शन रहेछ एफ अफ एक्स। त्यसैगरी दोस्रो जी अफ एक्स भनेको के रहेछ त, जी अफ एक्स इज द डेरिवेटिव अफ एफ अफ एक्स, जहाँ कि डेरिवेटिव लाई हामी रेट अफ चेन्ज पनि भन्छौ। अहिले म त्यतातिर गइन र हामी लेख्छौ यसको डेरिवेटिव को सामान्य हाम्रो फर्स्ट प्रिन्सिपल को फर्मुला, लिमिट एस टेन्स टू जीरो एफ अफ एक्स प्लस एच माइनस एफ अफ एक्स अपन एच, जहाँ अब कहीं कहीं डेल्टा एक्स टेन्स टू जीरो लेख्या पाउनुहुन्छ, जहाँ जहाँ एच छ त्यहाँनिर डेल्टा एक्स लेख्ने पनि चलन छ।